विगत हिजो हो सायद होइन अनित थापा हाम्रो श्वेत शासनको एकजना प्रमुख कार्यकारी होइन त चिफ इक्जिक्युटिभ हाम्रो इच्छाले होस् सरकारकै इच्छाले होस् जेसुकै तरिकाले होस् हाम्रो श्वेत शासनको एकजना महत्त्वपूर्ण व्यक्तित्व अभिषेक ब्यानर्जी भनेको मैले राजनैतिक दृष्टिकोणले हेरेँ भने नि अभिषेक ब्यानर्जी कोही पनि होइन मेरो लागि राजनैतिक दृष्टिकोणले यदि अभिषेक ब्यानर्जीको नामबाट सुश्री ममता ब्यानर्जीको नाम काटियो भने नि हामीले त्यो छाट्यौँ भने नि ऊ कोही पनि होइन वास्तवमा अनि कोही पनि होइन भन्ने व्यक्तित्व ल्याएर गोर्खाले लडेर सङ्घर्ष गरेर पाएको श्वेत शासनमा सत्तासीन दलको एकजना व्यक्ति त्यो पनि प्रमुख पो त होइन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा को पनि प्रमुख अनि हाम्रो श्वेत शासन गोर्खा क्षेत्रीय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पनि प्रमुख हाम्रो आपसी दुश्मनी र आपसी मतभेद छोड दिउँ यसमा गोर्खात्वको कुरा गरौँ होइन त त्यस्तो व्यक्तिलाई उसको सुरक्षाकर्मीले धक्का लगाउनु अनि किञ्चित पनि उसको छविको उसको इज्जत सम्मान मर्यादा राजनीतिक मर्यादा यो सब कुरोको के अलिकति पनि ख्याल नगरिकन उसलाई धक्का दिनु भनेको चाहिँ त्यो तमाम 1.5 लाख भोटर्स अनि कति हजार उहाँको कार्यकर्ता छ उनीहरूलाई पनि धक्का हो अनि यसमा म सन्देश भनेको श्रीमान अनित थापालाई नै दिन चाहन्छु नि उहाँको कार्यकर्ताहरूलाई दिन चाहन्छु पार्टीको कार्यकर्ताहरूलाई किनभने उनीहरू गोर्खा हुन् मान्नुहोस् नमान्नुहोस् यो गोर्खात्व भन्ने चाहिँ नि हाम्रो मनमा जब सिलगढीदेखि हामी पर जान्छौँ नि त्यति बेला जागिहाल्छ गोर्खात्व के हो गोर्खात्व के हो गोर्खा के हो सम्प्रदाय के हो साम्प्रदायिकता के हो सबै हामीलाई थाहा भइहाल्छ होइन त